गरे ओइ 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 छोट लाएन नि प्रोडक्टिभ हुनुपर्ने हो हैन हुँदैन यस्तो कुराहरू यो रोडको लिप बामलाई एकदम धेरै ऊ वाउ मतलब खाने थिएन यहाँ रेकर्डिङ भएछ हैन बल्ल फ्रमले आज चाहिँ हिउँ परेछ नि तर यस्तो नि यहाँ शपिङ चलिरहेछ Can I win her? वेलकम ब्याक टु माई च्यानल आज मेरो बिदा थियो आज चाहिँ फ्राइडे हो मेरो बिदा थियो आज र भोलि मेरो बिदा हो युजली मेरो 2 डेज अफ हुन्छ क्या म मर्निङदेखि त्यो काउचमा पल्टेको खाना मात्रै उठ्यो होला घरमा बोल्यो होइन केही नै गरिनँ क्या लाइक लिटरली नथिङ बेडहरू आफ्नो बेड मिलाएँ द्याट्स अल प्रमोदले अहिले फोन गर्यो अनि प्रमोदले मेरो काम सक्यो ल जाउँ हामीलाई सामानहरू थोरै किन्नु छ जाऊँ भन्यो अनि म त ला प्रमोदको काम पनि सकिसक्यो कति छिटै म घरमा बसेको मान्छे म त्यो एउटा सोफाबाट पनि हल्लेको छैन त्यही पनि मलाई जान चाहिँ मन लागिरहेको थिएन अनि प्रमोदले त्यही भएर म अहिले स्किन केयर गर्दैछु किनभने मैले भर्खर मुख धोएँ क्या इट्स आई थिङ्क सो कति बज्यो भनेर भन्यो नि ओह प्रमोदको फोन आइसक्यो 4:30 बजिरहेको छ गिभ मी ए सेकेन्ड हाम्रो प्रमोद सरले फोन गर्नुभयो जस्तो लाग्यो मलाई जान्नौ जाँदैनौ गाडी वास गर्न जाँदैनौ ल ल म रेडी चाहिँ भएको छैन है तर 5 मिनेट पुग्छ है म ल रेडी भइसक्यो नि त अब ट्राई गर्छु ल उसले मलाई म कार वास गरेर आउँछु अन्त जाम भनेको थियो अब ऊ छिटै आयो त उसको गल्ती हो नि मेरो त गल्ती होइन नि त तर म धेरै केही पनि गर्दिनँ म छिटै स्किन केयर मात्रै गर्छु अनि लुगा लाएर चलिदिन्छु तपाईँसँग एकछिन पार्किङमै बस्छ नि के भयो आज चाहिँ हिउँ परेको छैन तर स्नो स्ट्रम चाहिँ भन्नु त भनिरहेको थियो तर हिउँ परेको छैन आई डोन्ट नो म त झन् यो हुन्छ नि युजली मेरो फ्राइडे र स्याटरडे अफ हुन्छ कि अनि म त के नै फ्राइडे स्याटरडे के नै गर्छु जस्तो लाग्छ म चाहिँ सक्दिनँ त्यही भएर मैले चाहिँ भने मेरो स्केड्युल प्लिज आई वान्ट माई स्केड्युल टु बी चेन्ज भनेको छु कस्तो हुँदो रहेछ भने दिमागमा भोलि छ त भन्ने खालको हुँदो रहेछ अनि त्यसले गर्दाखेरि चाहिँ एक दिन केही काम गरिँदो रहेछ अनि आई डोन्ट नो के हुन्छ जहिले पनि म घरमा हुन्छु नि मेरो टाउको दुख्छ क्या काम गर्ने मेरो दिमागलाई एकदम काम गर्न मात्र मन लाग्छ क्या आई डोन्ट नो मलाई हेर्नु न एकदम ड्राई भएर यो यस्तो ड्राई हुने बित्तिकै मलाई रेडनेस मेरो स्किन यति सेन्सिटिभ छ कि ड्राई भएपछि रेडनेस यताउता सब कुरा आइहाल्छ सेन्सिटिभ स्किन माई स्किन इज भेरी सेन्सिटिभ अब के लाउनुपर्छ मोइस्चराइजर स्किन केयरको बेसिक कुरा नि बिर्सिन आँटिसकेँ मैले किनभने मलाई कस्तो भयो भने मलाई रस भयो कि अब उसले रेडी भएर बस्छ भन्यो ऊ 5 मिनट पुग्छ उसको फेरि काम यहाँ घरबाट यति नजिकै छ कि के भन्ने अस्ति हामी थ्रिफ्ट गर्थ्यौँ कि थ्रिफ्टबाट मैले फोटो फ्रेम लिएर आएको छु कि मलाई एउटा डिआइवाई गर्नु मन छ अब त्यो पनि मैले गरिनँ यस्तै हुन्छ तर अब भोलि प्रमोद मेरो दुइटै बिदा हो मेबी भोलि म प्रोडक्टिभ हुनुपर्ने हो होइन मसँग कति धेरै भिडियो आइडियाजहरू छ टिकटक र इन्स्टाग्रामको लागि सुट गर्नुपर्ने तर ब्रान्ड सुटहरू कति बाँकी छ तर आकृति यति अल्छी छ के भन्ने म आकृतिलाई ब्लेम गर्दिनँ तर आई डोन्ट नो आकृति अल्छी छ काम यति धेरै हुन्छ होइन काममा अनि काम गरेर आएपछि एक दिन त रेस्ट गर्न मन लाग्छ क्या त्यही हो आकृतिको प्रब्लम त्यही हो अनि फेरि आकृतिको बुढा पनि त्यस्तै हुन्छ आकृतिको बुढा पनि छोड्देऊ रेस्ट गर केही पनि हुँदैन भन्ने खालको बुढा छ नि झन् प्रब्लम मलाई कस्तो अल्छी लागेर चाहिँ आज केही पनि गरेन के गर्नु एक दिन यसरी बस्नु पनि पर्छ भन्छ अनि झन् आफूलाई ओ वाउ मोटिभेट हुन्छु म हैया हो ल मेरो लागि रेडी भनेको यति नै हो मैले स्किन केयर गरेँ लिप बाम लगाएँ द्याट्स अल आई डोन्ट नो मान्छेले यो रोडको लिप बामलाई एकदम धेरै ओ वाउ सो गुड भन्थ्यो तर ठिकै द्याट्स इट्स नट त्यस्तो गुड लाइक एउटा लिप बामको लागि आई डोन्ट थिङ्क सो हामीले यति धेरै खर्च गर्नुपर्छ त्यस्तो लागेको मलाई ओके म छिटो रेडी भइहाल्छु नभए प्रमोद सर आएर फेरि तिमी रेडी भएको छैनौ म यहाँ वेट गरेर छु तिम्रो भन्न थाल्छ ल गाइज हाम्रो यहाँ टिभीको रिमोटको
ब्याट्री नि सकिसकेछ रिमोट टिभी नै अफ हुन्न कि हेर्नु न यति फुर्सद छैन हामीलाई टिभी अफै हुन्न कि बल्ल भयो ल ओके म चाहिँ रेडी भइहाल्छु क्यामेरा पनि चार्ज गरिदिनु पर्ला थोरै यत्रो बेरदेखि म भ्लग बनाएको थिएँ भरे त रेकर्डिङ नै थिचेन म त प्रमोद थिचेर भनेको किनभने प्रमोदको हातमा थिएन क्यामेरा है अझै चाहिँदैन यसलाई के गर्यो तिमीले फोन खस्याला आज के भइरहेको छ यार गाह्रो छ जीवन बिताउन गाह्रो छ किन त्यस्तो अघिसम्म त तिमी पुरै गफ हानिरहेको थियौ त आज मैले धेरै दिनभरिमा केही पनि गरेन बसेर फोन चलाएँ मात्र यसमा हाम्रो प्रमोद सरको के टेक छ अघि भन्दै थिएँ अब रेकर्डै भएन छ होइन बाल हुँदैन यस्तो कुराहरू जिन्दगीमा जे मलाई त्यही गर्ने हो भनेर भन्दै थिएँ मैले हुन्छ नि प्रोडक्टिभ भएर खतरा गरेर गर्ने के हो कि होइन के हो कुरो कहिले काहीँ त्यस्तो पनि हो होइन न कस्तो भने अलिअलि गर्ने हो गर्नु मन लागेको कुरा गर्ने हो कि ए सक्यो त्यो बाहेक गर्नु केही होइन अब त्यही हो खाना लाउनु पुग्नु पऱ्यो जिन्दगी चल्नु पऱ्यो त्यही हो सबभन्दा राम्रो आजको सबैभन्दा ठुलो ज्ञान फोकस्ड गोल तर कस्तो स्ट्रेस हुने रहेछ कि लाइक मैले आज कतिवटा भिडियो प्लान गरेको थिएँ आर वी गोइङ भन्ने कुरा हो अब यहाँ डलरमा कहाँको डलरमा फेरि वालमार्टिनको ओ सेट फ्रेसको जानुपर्ने थियो यार हामी डलर ट्रीमा पनि पाइहाल्थ्यो नि गार्बेज ब्याग त होइन र मेरो चस्मा कहाँ भयो आज घाम लागेको छ मलाई गर्मी भयो बाबै राते बित्यो हेर तिमीलाई सम्झेर झर्छ होला है झर्छ तर अलिकति के भन्ने मलाई त्यही फिल भइरहेको थियो क्या मलाई फिल कस्तो भइरहेको थियो भन्दाखेरि यत्रो काम गरिरहेको छु त 40 अझै बढी होइन 45-50 आवर्स त काम गर्दैछु त अझै सोसियल मिडियामा एक्टिभ हुनुपर्छ दुनियाँ यताउता त्यही भने मेरो त यतिकै पनि होइन फुल टाइम काम छ त्यसमाथि फेरि ब्रान्डको काम हुन्छ होइन तर हुन त ब्रान्डको काम चाहिँ अलिक प्रेसरै हुन्छ त्यसपछि फेरि सोसियल मिडिया म्यानेज गर्नु तर फेरि गर्न मन लाग्ने काम हो नि त तर आज यतिकै दिन बिताएँ मैले म भोलि चाहिँ त्यसो गर्दिनँ तर यस्तो हो मेन कुरा भने गर्नुपर्छ नगर्ने भने होइन के भयो तिमीलाई आफ्नो पर्पोज आफ्नो त्यो कुरा गर्नुपर्छ के तर अब आफूलाई मारी आफ्नो मेन्टल स्टेट बिगारी गर्नुहुन्न भन्ने कुरा हो बस यो झर्दैन झरे पनि हल्का उता राख न यहाँ राख न यहाँ झर्दैन बाहिरको वेदर चाहिँ मस्त है भाइ मस्त यो गाडी नचढा कति दिन भइसक्यो अब पब्लिक गाडी त्यही चढेर निस्किनु पर्थ्यो प्रेम परिवार भन्ने मैले अस्ति यसकै कुरा गरेको कि बच्चा म साइबर गएर यसको गीत सुन्थेँ कि एकदम प्रेम परिवार बच्चा हुँदाखेरि थियो कि गीत सपरसा पनि पाउँछ प्रमोद दुध त पाउँछ त्यो पनि पाउँछ गाडी मलाई एउटा क्रिम पनि लिनुपर्ने छ गाडी पनि पाउँछ गाडी ब्याग पाउन्न सपरमा गाडी ब्यागले जान्न हामी त्यहाँ के गर्ने भन त सपोज गरेर दुध ल्याएर डल ट्री जानुपर्छ क्या त्यसो भए त्यो गर्दा नि हुन्छ ब्याट्री त्यहाँ पनि पाउँछ होइन पाउँछ होला यो अहिले कति धेरै फेमस भइरहेको थियो नि मलाई पनि लिन मन थियो क्या यो मेकअपको सामान पनि कति किन्नु के किन्नु हुन्छ यार के किन्नु अरू दुध किन्नु होला आदिमा नि के किन हाल्ने न असलियत डल ट्रीमा पाउँछ नि ब्याट्री प्रमोदलाई खाने थिएन यहाँ रेकर्डिङ भएछ होइन बल्ल प्रमोदले हेऱ्यो क्या दिदी अनि राम्रो बन्न खोज्छ क्या जाम कि के अरे डलर ट्रीको थाहा छैन मलाई डलर ट्रीको डलर आमा मात्रै पाउँछ भने थाहा छ मलाई डलर ट्रीको त केही पनि थाहा छैन मलाई डलरमा जम्मू त हिँड्न कहाँ उता वर्मातिरको लेट्स गो
ओइ हावाहुरी चल्यो नि बाबा हाम्रो केसेसहरू अब ओइ हावाले उडाउला जस्तो छ त नि मान्छे नै आइ त्यही भएर निकाल्दियो भन्न पर्दैन धन्न चस्मा निकालेर आएछु हावाले उडायो मान्छेले आउँदैछ प्रमोदले आँखा लगाइदियो मौसमलाई यस्तो राम्रो घाम लाग्यो थियो हावाहुरी चलेर यहाँ बिजोग छ राम्ररी हेर्नु न यहाँ यस्तो छ बिजोग छ जिन्दगी हाम्रो सर चाहिँ डलर हाम्रोतिर राख्दा हुनुहुन्छ अस्तिदेखि हाम्रो ग्रोसरी बनाएछ गार्बेज ब्यागहरू लिनु भन्दै थियो चाँडो बिस्तारै पनि हिँड्नु भन्छ फेरि चाँडो पनि भन्छ भने अनि बिस्तारै हिँड्नु भने नि तिमीले जाने मलाई हामी गएको थियो सामान्य त्यहाँ चाहिँ केही पनि भएको थिएन यो एरियामा चाहिँ पुरै स्नो परिरहेको छ क्या फेरि के अचम्म परेछ मजाले स्नो परेको छ यहाँ चाहिँ घाम लागिरहेको फेरि तर स्नो फेरि यहाँ चाहिँ स्नो परेछ उता चाहिँ छैन क्या फेरि कस्तो अचम्म होला हावाहुरी चाहिँ मस्तले चलेछ भिजिबिलिटी नै यो पुरै यो नै देखिरहेको छैन कि यो सबै ब्लर भइदिरहेको छ क्या टाइममा स्नोको पाइल रियालिटी अफ क्यानाडा ठ्याक्क फोन पनि दिदीको आइरहेको क्या हजुर दिदी यहाँ जेम्स के अरे जोन हान्छु भनेको जेम्स हानेर म त अर्को ठाउँ पुगेको छु अनि आउँदैछु पुगिसक्यो तर अब पुगिसक्यो दिदी आइसक्यो अब पछाडि नै छौँ हामी ठ्याक्कै अब चस्मा खोरौँ नराखौँ सबैले घाइते दिलमा पारा चलाइस्यो ओ माई गड त्यो झोला निकाल न पहिला ओ माई गड हेर्नु यहीँ हो ओहो हो वाह कस्तो हावा चलेको नि प्रमोद झोला निकाल न पहिला जे खानेकुरा सबै निकाल न तिनटै मान्छे उडाएर लाग्छ जस्तो भइसक्यो यार ओ माई गॉड ओइ चोट लागेन नि चोट लागेन तर आइहाल्नु पर्छ छिटो है ओ माई गॉड यस्तो छ हिउँले हालत कहाँ रोक्ने गाडी फेरि यहाँ वलमार्टमा आएको हामीले यहाँ पुरै गुड डिल भेटिरहेको छौँ सो लेट्स ट्राई भन्दा यो कलरहरू कस्तो राम्रो यो कलर कस्तो लाग्यो मलाई त एकदम राम्रो लाग्यो यहाँ सपिङ चलिरहेछ कहाँको एक्स्ट्रा स्मल हो तिम्रो साइजै स्मल हो अनि घाँटीमा ठिक भएन भने त राम्रो भएन नि त किनभने यो डिजाइनै क्रप हो मेरो विचारमा लास्टमा मेरो विचार चाहिँ त्यो ड्यामेज कन्ट्रोल क्या म चाहिँ यहाँ यस्तो किनेर बसिरहेको छु के गर्नु गाह्रो छ मलाई लुगा हेर्दा के ग्रोसरी एकछिन हल्का एउटा दुइटा किनेर आऊँ भनेको यो सबै हो यो ए यो मेरो काम यो उहाँहरूको काम गाह्रो छ गाह्रो